नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी क्लास 12 को मार्केटिङ अन्तर्गत हैन हाम्रो टपिक रहेको छ प्रोडक्ट हैन। प्रोडक्ट भन्नाले के बुझिन्छ अब हामी त्यो हेरौँ। हाम्रो च्याप्टर चाहिँ कति हो त? च्याप्टर 5। च्याप्टर 5 को प्रोडक्ट। व्हाट इज प्रोडक्ट हैन? मिनिङ एन्ड कन्सेप्ट अफ प्रोडक्ट। प्रोडक्ट इज द बेस अफ मार्केटिङ। प्रोडक्टलाई हामीले नेपालीमा के भन्छौँ भन्दा सामान हैन। हामीले प्रोडक्टलाई गुड्स पनि भन्छौँ। प्रोडक्ट चाहिँ के हो त? एउटा मार्केटिङको चाहिँ बेस हो हैन। विथआउट प्रोडक्ट हैन मार्केटिङ गर्न चाहिँ असम्भव छैन। अब मार्केटिङ निड्स प्रोडक्ट फर सेलिङ एन्ड बाइङ गुड्स हैन। मार्केटिङ गर्नलाई चाहिँ के चाहिन्छ त? हामीलाई प्रोडक्ट चाहिन्छ हैन। प्रोडक्ट भएपछि मात्रै हामीले किन्ने र बेच्ने हैन। गुड्स भनेकै प्रोडक्ट हो। कुनै पनि सामान किन्ने र बेच्नेलाई प्रोसेसलाई नै भन्ने हामीले मार्केटिङ हैन। त्यही भएर प्रोडक्ट भएन भने चाहिँ हामीले मार्केटिङ गर्न सक्दैनौँ हैन। कुनै पनि सामानहरु चाहिँ हुनु पर्यो। प्रोडक्ट डिनोट्स द सम अफ साइकोलोजिकल हैन, फिजिकल, साइकोलोजिकल एन्ड सोशल निड्स। कसको त? कस्टमरको फिजिकल, साइकोलोजिकल र सोशल निड्सलाई चाहिँ हामीले के भन्छौँ त? प्रोडक्ट भनेर भन्छौँ हैन। प्रोडक्ट चाहिँ त्यसरी डिनोट हुन्छ। व्हाट इज प्रोडक्ट को कुराहरु भयो। अब हामी जान्छौँ कन्सेप्ट अफ प्रोडक्टमा। प्रोडक्टका कन्सेप्ट्सहरु के छन् हैन। एउटा छ हाम्रो फिजिकल अर टेन्जिबल कन्सेप्ट। टेन्जिबल भनेको कस्तो हो त? छुन सक्ने हैन, आफूले फिल गर्न सक्ने त्यस्तो खालको चीज हैन। त्यस्तो खालको सामानलाई चाहिँ हामीले के भन्छौँ त? फिजिकल एन्ड टेन्जिबल कन्सेप्ट। त्यस्तो खालको कन्सेप्टलाई चाहिँ हामीले टेन्जिबल कन्सेप्ट भनेर भन्छौँ। टेन्जिबलमा चाहिँ हाम्रो अब गुड्स हैन, सामानहरुको कुराहरु आउँछ। र अर्को छ हाम्रो सर्भिस अर इन्टेन्जिबल कन्सेप्ट हैन। इन्टेन्जिबल भन्नाले चाहिँ अब विभिन्न फ्याक्टरहरु हैन, जस्तै हामीले फिल गर्ने तर हामीले देख्न नसक्ने हैन, छुन नसक्ने त्यस्तो खालको कन्सेप्टलाई चाहिँ हामीले सर्भिस अर इन्टेन्जिबल कन्सेप्ट भनेर भन्छौँ। अब यस्तो खालको कन्सेप्टमा चाहिँ हाम्रो फ्यासिलिटिजहरुको कुराहरु आउँछ हैन। एउटा चाहिँ जस्तै हामीले ब्याङ्किङ सर्भिसहरुको कुराहरु गर्छौँ यसमा, ब्याङ्किङ सर्भिस हैन। त्यसपछि हेल्थ केयर सर्भिस, यस्तो कुराहरु चाहिँ हाम्रो इन्टेन्जिबल कन्सेप्टमा आउँछ। त्यसपछि हामी जान्छौँ एक्सटेन्डेड अर अगमेन्टेड कन्सेप्ट हैन। यो भनेको चाहिँ के हो त? जस्तै हाम्रो अब एउटा प्रोडक्टको चाहिँ जस्तै सर्भिसहरु भयो। प्रोडक्टमा हाम्रो के हुन्छ त? वारेन्टीको कुराहरु हुन्छ हैन। त्यसपछि हाम्रो के हुन्छ त? जस्तै रेपुटेसनको कुराहरु भयो। यस्तो खालको कन्सेप्टलाई चाहिँ हामीले एक्सटेन्डेड अर अगमेन्टेड कन्सेप्ट भनेर भन्छौँ। त्यसपछि हाम्रो छ टोटल प्रोडक्ट कन्सेप्ट। अब टोटल प्रोडक्ट कन्सेप्ट भनेको चाहिँ टेन्जिबल र इन्टेन्जिबल सबै कन्सेप्टहरु मिक्स भएर आएको कन्सेप्टलाई चाहिँ हामीले टोटल प्रोडक्ट कन्सेप्ट भनेर भन्छौँ। जस्तै टेन्जिबल कन्सेप्टमा चाहिँ हामीले के भन्यौ त? जस्तै हामीले सामानको कुराहरु गर्यौं हैन। जस्तै हाम्रो अब सामानमा प्रोडक्टमा के आउँछ त? फुड मेटेरियल्सहरु आउँछ हैन। त्यसपछि हाम्रो अब अरु के हुन्छ त? क्लोथ्सहरु हुन्छ। र यो र अब हाम्रो सर्भिस हैन, जस्तै हामीले यो ब्याङ्किङ सर्भिसको कुराहरु गर्यौं हैन, हेल्थ केयर सर्भिसको कुराहरु गर्यौं। यसलाई चाहिँ हामीले के गर्ने हो त? फिल गर्ने हो हैन। एउटा हाम्रो बेसिक निड्सलाई चाहिँ एउटा गाइड गर्ने कुराहरु, यो दुईटा मिक्स भएर चाहिँ एउटा टोटल प्रोडक्ट कन्सेप्टको कुराहरु चाहिँ आउँछ। ल अब प्रोडक्टका कन्सेप्ट्सहरु पनि भए है। त्यसपछि हामी जान्छौँ अब लेभल्स अफ प्रोडक्टमा। प्रोडक्टका लेभलहरु कस्तो छन् हैन। हाम्रो कतिवटा छ त? 1 2 3 4 5 पाँचवटा चाहिँ हाम्रो प्रोडक्टका लेभलहरु छन् हैन। सुरुमा हामी जान्छौँ कोर प्रोडक्ट अर बेनिफिट। कोर प्रोडक्ट बेनिफिट भनेको चाहिँ जस्तै यो चाहिँ एउटा फर्स्ट लेभलको हैन, फर्स्ट लेभल अफ प्रोडक्ट, जसमा चाहिँ हामीले अब कस्तो खालको सर्भिसहरु लिन्छौँ हैन, कस्तो खालको कुराहरु चाहिँ हामीले यसमा इन्क्लुड गर्छौँ त? फर एक्जाम्पल अब हाम्रो जस्तै अब एउटा एक्जाम्पल लिउँ है त। अ गेस्ट अफ अ होटल बाइज रेस्ट एन्ड स्लिप
हैन। अब हामी जस्तै हामी पनि एउटा गेस्ट भएर चाहिँ एउटा होटेलमा गयो भने होटेलबाट हामीले के लिने हो त हैन, कोर प्रोडक्ट चाहिँ हामीले के लिने हो, जस्तै हामीले रेस्ट लिन्छौँ हैन, एन्ड स्लिप। होटेलमा हामी अब हामी रेस्ट गर्न जान्छौँ होटेलमा हैन, अनि हामी अब सुत्ने कुराहरू हुन्छ हो। यस्तो खालको प्रोडक्टलाई चाहिँ कन्सेप्टलाई चाहिँ हामीले के भन्छौँ त, कोर प्रोडक्ट अर बेनिफिट भनेर भन्छौँ हैन। जस्तै अर्को इक्जाम्पल लिउँ, अ लेडी हु बाइज अ लिपस्टिक हैन। अब एउटा लेडीले हैन कुनै पनि एउटा केटी मान्छेले चाहिँ लिपस्टिकहरू किन्छ हैन, कुनै पसलमा गएर लिपस्टिक किन्छ भने उसको एम चाहिँ के हुन्छ त, राम्रो देखिने हैन, ब्युटिफुल देखिने। त्यो चाहिँ एउटा के हो त, कोर प्रोडक्ट अर बेनिफिटको चाहिँ एउटा इक्जाम्पल हो। ल त्यसपछि अब हामी जान्छौँ बेसिक अर एक्चुअल प्रोडक्ट हैन। बेसिक अर एक्चुअल प्रोडक्ट भनेको चाहिँ अब हैन हाम्रो कस्टमरहरूले डेली लाइफमा युज गर्ने हैन, उनीहरूको जस्तै बेसिक निड्सहरू पुरा गर्ने। जस्तै इक्जाम्पलमा हामीले के लिन्छौँ त, जस्तै बेड हैन, बाथरुम, त्यसपछि हाम्रो डेस्क, यस्तो खालको प्रोडक्टहरू चाहिँ हाम्रो के हुन्छ त, बेसिक अर एक्चुअल प्रोडक्ट हैन। चाहिने हामीलाई बेसिक निड्सहरू हाम्रो फुलफिल गर्नको लागि चाहिने प्रोडक्ट चाहिँ हाम्रो बेसिक अर एक्चुअल प्रोडक्टको कुराहरू छ। त्यसपछि अर्को के छ त, एक्सपेक्टेड प्रोडक्ट हैन। एक्सपेक्टेड प्रोडक्ट भनेको चाहिँ के हो त, गेस्टहरूले चाहिँ एक्सपेक्ट गर्ने हैन। अब एउटा मार्केटरले के एक्सपेक्ट गर्छ त, कुनै पनि एउटा हाम्रो मार्केटमा अब डिमान्ड भएको हैन प्रोडक्टहरू, अब एकदमै हाइली डिमान्डेबल कस्टमरलाई चाहिने हैन, के एक्सपेक्ट गर्ने त हाम्रो कस्टमरसँग, उनीहरूलाई कस्तो खालको प्रोडक्ट दिने भन्ने कुराहरू चाहिँ हामीले एक्सपेक्टेड प्रोडक्टमा कुरा गर्छौँ। जस्तै अघि हामीले कुरा गरे जस्तो अब एउटा होटेलमा चाहिँ हामी जान्छौँ हैन, त्यसको सर्भिसहरू हामीले के लिन्छौँ त, त्यो कुराहरू गरेका थियौँ। अब यसमै हामीले त्यो इक्जाम्पललाई इन्क्लुड गरेर के गर्छौँ त, गेस्ट अफ होटेल एक्सपेक्ट नीट एन्ड क्लिन बेड एन्ड बाथरुम हैन। एउटा गेस्टले चाहिँ एउटा होटेलमा गएर के एक्सपेक्ट गर्छ त हैन, उसले के एक्सपेक्ट गरेर चाहिँ त्यहाँ पे गरेको हुन्छ त, पैसा तिरेको हुन्छ त, उसलाई निट एन्ड क्लिन इन्भाइरोमेन्ट चाहियो हैन, सुत्नको लागि चाहिँ बेडहरू क्लिन हुनु पर्यो, सफा हुनु पर्यो हैन, बाथरुमहरू सफा हुनु पर्यो। एउटा एक्सपेक्टेसन चाहिँ के हुन्छ त कस्टमरबाट, त्यो कुराहरू चाहिँ हामीले एक्सपेक्टेड प्रोडक्टमा चाहिँ इन्क्लुड गर्छौँ। त्यसपछि हामी जान्छौँ अब अगमेन्टेड प्रोडक्टमा हैन। अगमेन्टेड प्रोडक्ट भनेको चाहिँ एउटा एडिसनल बेनिफिट हैन, एडिसनल फ्यासिलिटिजहरू, जस्तै कस्टमरको सेटिस्फ्याक्सन हैन, उनीहरूलाई अब उनीहरूको एक्सपेक्टेसन अनुसार चाहिँ उनीहरूलाई फ्यासिलिटिजहरू प्रोभाइड गर्ने हैन, उनीहरूलाई खुसी बनाउने जस्तो कुराहरूलाई चाहिँ हामीले अगमेन्टेड प्रोडक्टमा राख्छौँ। जस्तै यसमा चाहिँ हामीले के कुरा इन्क्लुड गर्छौँ त, जस्तै वारेन्टी हैन, सामानको वारेन्टी दिने। त्यसपछि हामीले अब क्विक डेलिभरी, कस्टमरले सामानहरू अर्डर गरिसकेपछि चाहिँ उनीहरूलाई डेलिभरी फास्ट हैन, एकदमै चाँडो चाहिँ डेलिभरी गरिदिने। यस्तो कुराहरू चाहिँ हामीले अगमेन्टेड प्रोडक्टमा कुरा गर्छौँ। र अर्को लास्टमा चाहिँ हाम्रो के छ त, पोटेन्सियल प्रोडक्ट हैन। पोटेन्सियल प्रोडक्ट भनेको चाहिँ एउटा लास्ट लेभल अफ प्रोडक्ट। प्रोडक्ट चाहिँ अब कसरी डिफाइन गर्न सकिन्छ त भन्दा, प्रोडक्ट्सको चाहिँ धेरै थरीका प्रोडक्ट्सहरू चाहिँ हामीले माथि कुरा गर्यौँ हैन। जस्तै प्रोडक्ट मोडिफिकेसन हैन, फ्युचर अनुसार चाहिँ अब प्रोडक्टहरूलाई चाहिँ मोडिफाई गर्ने। जस्तै अहिले प्रोड्युस गरेको सामान त फ्युचरमा त अब सस्टेन भइराख्छ, त्यो प्रोडक्टहरू चाहिँ मार्केटमा बिक्री भइरहन्छ भन्ने त छैन हैन। फ्युचर अनुसार डिमान्डहरू पनि त्यसरी नै बढ्दै जान्छ। त्यो कुराहरूलाई चाहिँ हामीले पोटेन्सियल प्रोडक्टमा चाहिँ इन्क्लुड गर्छौँ। ल यो भयो हाम्रो लेभल्स अफ प्रोडक्टका कुराहरू है त। त्यसपछि हामी जान्छौँ अब टाइप्स अफ प्रोडक्टमा हैन। अब प्रोडक्ट चाहिँ कस्तो टाइप्सहरू हुन्छ त प्रोडक्टका हैन, त्यो हेरौँ। जस्तै प्रोडक्टलाई हामीले गुड्स पनि भन्छौँ हैन। अब यो डायग्राम अनुसार चाहिँ हामीले प्रोडक्ट्सका टाइप्सहरू हेर्छौँ। एउटा छ हाम्रो कन्ज्युमर हैन, र अर्को छ हाम्रो इन्डस्ट्रियल। एउटा कन्ज्युमर प्रोडक्ट र अर्को चाहिँ इन्डस्ट्रियल प्रोडक्ट। अब कन्ज्युमर प्रोडक्ट भित्र चाहिँ के आउँछ त, हाम्रो कन्भिनियन्स गुड्स, सपिङ गुड्स र स्पेसियालिटी गुड्स। र अर्को हाम्रो इन्डस्ट्रियल प्रोडक्टमा चाहिँ के आउँछ त, र मेटेरियल्स हैन, इक्विपमेन्ट्स,
फेब्रिकेटेड आइटम्स र अपरेटिङ सप्लाइज हैन। सुरुमा हामी हेर्छौँ कन्ज्युमर प्रोडक्टको तर्फ। कन्भिनियन्स गुड्स। कन्भिनियन्स गुड्स भनेको चाहिँ अब के हो त हैन, कन्भिनियन्स भनेको चाहिँ के हो त, जस्तै कुनै पनि कन्ज्युमरले हैन, कुनै पनि कस्टमरले चाहिँ सामानहरू लिने, जस्तै इक्जाम्पलमा हाम्रो फुड ग्रेन्स, फुडको कुराहरू भयो हैन, त्यसपछि हाम्रो डेली लाइफमा युज हुने क्लोथ्स, त्यसपछि अब रेडियो, वाच हैन, कस्टमरलाई चाहिने गुड्स हैन, कस्टमरलाई चाहिने प्रोडक्टहरू चाहिँ के हो त भनेर हामीले चाहिँ कन्ज्युमर गुड्समा चाहिँ यो कुराहरू चाहिँ इन्क्लुड गर्छौँ हैन। जस्तै हाम्रो कार, हाम्रो डिजायर अनुसार चाहिँ हामीले गाडीहरू चढ्छौँ हैन, यस्तो खालको इक्जाम्पलहरू चाहिँ हाम्रो कन्ज्युमर गुड्समा आउँछ। लग्जरी गुड्सहरू हुन्छ, यसमा लग्जरी गुड्सको कुराहरू आउँछ। हाम्रो प्रोडक्टको चाहिँ टाइप्सहरू। त्यसपछि हामी जान्छौँ इन्डस्ट्रियल प्रोडक्टमा। इन्डस्ट्रियल प्रोडक्टमा चाहिँ हाम्रो के हुन्छ त, र मेटेरियल्स हुन्छ हैन। र मेटेरियल्स भनेको चाहिँ अब रिसोर्सेसहरू, कुनै पनि एउटा प्रोडक्ट बनाउनको लागि चाहिँ पहिला मेटेरियल्सहरू चाहियो हैन। त्यसपछि इन्स्टलेसन्स, अब हामीले मेसिनहरूलाई इन्स्टल गर्ने हैन, त्यो प्रोडक्ट बनाउनको लागि चाहिँ हामीले अब मेसिनरी इक्विपमेन्टहरू युज गर्ने हैन, यहाँ तल एक्सेसरी इक्विपमेन्ट पनि भनेको छ हैन। यस्तो खालको डिभाइसहरू, टेक्नोलोजीहरू युज गरेर चाहिँ हामीले एउटा प्रोडक्ट बनाउने हैन। यो दुईटा टाइप चाहिँ हाम्रो प्रोडक्टमा छ, एउटा कन्ज्युमरको कुराहरू भयो र एउटा इन्डस्ट्रियलको कुराहरू भयो। त्यसपछि हामी जान्छौँ अब क्लासिफिकेसन्स अफ कन्ज्युमर गुड्स हैन। अब कन्ज्युमरको प्रोडक्टलाई चाहिँ हामीले कसरी क्लासिफाई गर्छौँ त, कस्तो नेचरमा, कस्तो खालमा चाहिँ हामीले त्यसलाई क्लासिफाई गर्छौँ। एउटा छ हाम्रो नेचर अफ प्रोडक्टका नेचरहरू हैन। अब नेचर अफ प्रोडक्टमा चाहिँ एउटा के आउँछ त, पेरिसेबल प्रोडक्ट। अर्को छ हाम्रो नन ड्युरेबल प्रोडक्ट र अर्को के छ त हाम्रो ड्युरेबल प्रोडक्ट हैन। अब पेरिसेबल प्रोडक्ट भनेको चाहिँ के हो त हैन, कुनै पनि प्रोडक्ट जसलाई चाहिँ हामीले सर्ट टर्ममा चाहिँ युज गर्छौँ, सर्ट टाइममा हैन, थोरै समयमा चाहिँ हामीले त्यसलाई युज गर्छौँ भने त्यस्तो खालको प्रोडक्टलाई हामीले पेरिसेबल प्रोडक्ट भनेर भन्छौँ। जस्तै इक्जाम्पलमा हाम्रो भेजिटेबल्स हैन, फिस, मिट र मिल्क हैन, यो प्रोडक्टहरू चाहिँ हामीले डेली लाइफमा युज गर्छौँ र हामीले छोटो समय हैन, सर्ट टाइममा चाहिँ यो प्रोडक्टहरूलाई चाहिँ हामीले फिनिस गर्छौँ। जस्तै हामीले अब बिहानको टाइममा चाहिँ हामी अब दुधहरू किन्न जान्छौँ हैन, त्यो दुध किनेर ल्याएपछि हामीले त्यो दिनमा चाहिँ त्यो सबै सकाउँछौँ हैन, अनि भोलि अर्को दिनमा चाहिँ हामीले अर्को ल्याउँछौँ हो। यस्तो खालको गुड्सलाई चाहिँ हामीले पेरिसेबल गुड्स प्रोडक्ट्स भन्छौँ। अर्को छ हाम्रो नन ड्युरेबल प्रोडक्ट। अब नन ड्युरेबल प्रोडक्टमा चाहिँ हाम्रो के आउँछन् त हैन, के गुड्सहरू, के प्रोडक्ट्सहरू पर्छन् त यसमा। जस्तै हाम्रो सोप हैन, हामीले नुहाउनको लागि साबुनहरू ल्याउँछौँ। त्यसपछि राइस हैन, त्यसपछि स्याम्पू, यो चाहिँ हामीले पेरिसेबल प्रोडक्ट भनेको चाहिँ धेरै छोटो समयलाई भयो। तर नन ड्युरेबल भनेको चाहिँ अलिकति लामो समय भनेको हामीले सोपहरू, जस्तै हामीले नुहाउनको लागि सोपहरू ल्यायो भने त्यो हामीले कति दिनको कति इन्टरभल अफ टाइममा चाहिँ हामीले युज गर्छौँ त, जस्तै 1 विक हुनसक्छ हैन। राइसहरू लिएर आएपछि हामीले त्यसलाई 1 विकसम्म चाहिँ युज गर्न सक्छौँ, स्टोर गरेर राख्न सक्छौँ हो। यस्तो खालको प्रोडक्टलाई हामीले नन ड्युरेबल प्रोडक्ट भनेर भन्छौँ। र अर्को छ हाम्रो ड्युरेबल प्रोडक्ट। ड्युरेबल प्रोडक्ट भनेको चाहिँ एकदम लामो समयसम्म युजमा आइराख्ने हैन। जस्तै इक्जाम्पलमा हामीले मेसिनरीको कुराहरू छ, जस्तै हामीले वासिङ मेसिनकै कुरा गरौँ न हैन। वासिङ मेसिनको कुरा गर्दाखेरि वासिङ मेसिन त अब धेरै लामो समयसम्मलाई युजमा आइराख्ने भयो। जस्तै एकचोटि हामीले वासिङ मेसिन किनिसकेपछि त्यसलाई चाहिँ हामीले जस्तै अब 5 इयर्स हैन, 5 or more इयर्स धेरै समयसम्म चाहिँ हामीले युज गरिराख्ने भयो। त्यसपछि टेलिभिजनकै कुराहरू आउँछ हैन, जस्तै मोटरसाइकल भयो, जसलाई चाहिँ हामीले लामो समयसम्म हैन, लङ टर्मसम्म चाहिँ हामीले युज गर्छौँ भने त्यस्तो खालको प्रोडक्टलाई हामीले ड्युरेबल प्रोडक्ट भनेर भन्छौँ। ल, नेचर अफ प्रोडक्टको कुराहरू पनि भयो।
त्यसपछि हाम्रो अर्को के छ हेर्दै गरौँ। हाम्रो अर्को के छ त बाइङ मोटिभ्स। नेचर अफ प्रोडक्टबाट चाहिँ हाम्रो क्लासिफाई भइसकेको छ। अब बाइङ मोटिभ्स हैन, अब कस्टमरले चाहिँ आफ्नो मोटिभ के हो त हैन, आफ्नो उद्देश्य के हो, सामानहरू किन किन्ने भन्ने कुराहरू चाहिँ छ। अब बाइङ मोटिभ्समा चाहिँ हाम्रो एउटा आउँछ नेसेसिटी हैन, नेसेसिटी प्रोडक्ट, र अर्को छ हाम्रो लग्जरी प्रोडक्ट। अब नेसेसिटी प्रोडक्ट भनेको के हो त, निड्स हैन, आवश्यकता अनुसार चाहिँ हामीले प्रोडक्टहरू चाहिँ किन्ने हैन। जस्तै हामीलाई के आवश्यक हुन सक्छ त, अब बेसिक निडहरू, बेसिक हाम्रो लाइफस्टाइललाई फुलफिल गर्ने सामानहरू चाहिँ के हुन सक्छ त। जस्तै हाम्रो फुडकै सुरुमा त हामीले अब खाना खानु पर्यो हैन, फुडको कुराहरू आयो। त्यसपछि हाम्रो क्लोथ्स हैन, त्यसपछि अब एउटा आफ्नो लाइफ एउटा कन्टिन्यू गर्नलाई हैन, लाइफ चलाउनको लागि त हामीलाई मेडिसिनको कुराहरू चाहियो। यस्ता खालका प्रोडक्टलाई चाहिँ हामीले नेसेसिटी प्रोडक्टमा राख्छौँ। ल अर्को छ हाम्रो लग्जरी प्रोडक्ट। अब लग्जरी भनेको चाहिँ आफ्नो डिजायर हैन, आफ्नो एउटा स्ट्यान्डर्ड, एउटा लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि युज गर्ने प्रोडक्टलाई चाहिँ हामीले लग्जरी प्रोडक्ट भन्छौँ। जस्तै लग्जरी प्रोडक्टमा चाहिँ कारहरू हैन, त्यसपछि जस्तै अब एज अ टुरिस्ट चाहिँ घुम्न जाने भिजिटर हैन। अनि अर्नामेन्ट्सहरू, अर्नामेन्ट्स भनेको चाहिँ गहनाहरू हैन, अब त्यो आफ्नो एउटा स्ट्यान्डर्ड बनाउनको लागि युज हुने सामानलाई हामीले लग्जरी प्रोडक्ट भनेर भन्यौँ है त। बाइङ मोटिभ हैन, कस्टमरको चाहिँ के मोटिभ अनुसार चाहिँ उनीहरूले सामानहरू किन्छन् त, त्यो कुराहरू चाहिँ छ। त्यसपछि अर्को के छ त हाम्रो कन्ज्युमर इन्भल्भमेन्ट हैन। कन्ज्युमर इन्भल्भमेन्टमा चाहिँ हाम्रो के आउँछ त, एउटा हाई इन्भल्भमेन्ट प्रोडक्ट, हाई इन्भल्भमेन्ट प्रोडक्ट। अर्को छ हाम्रो लो इन्भल्भमेन्ट प्रोडक्ट। हाई इन्भल्भमेन्ट प्रोडक्टमा चाहिँ कस्तो खालको प्रोडक्टहरू आउँछन् त हैन। जस्तै अब हामीले इक्जाम्पलमा लिन सक्छौँ कस्टली कार्स हैन, धेरै महँगो खालको गाडीहरू युज गर्ने हैन, ल्यान्ड एन्ड हाउसेस, आफ्नो घरहरू हैन। अनि अब कम्प्युटर्सहरू, एक्सेसरिजहरू एकदम हैन कस्टली हैन, धेरै एक्सपेन्सिभ प्रोडक्टहरू युज गर्नेलाई चाहिँ हामीले के भन्छौँ त, हाई इन्भल्भमेन्ट प्रोडक्ट भनेर भन्छौँ। लो इन्भल्भमेन्ट प्रोडक्ट। अब लो इन्भल्भमेन्ट प्रोडक्ट भनेको चाहिँ जस्तै अब हामीले डेली, अब माथि कुरा गरे अनुसार डेली लाइफमा युज हुने हैन, हामीले नभई नहुने कुराहरू चाहिँ छ। त्यसमा चाहिँ हाम्रो जस्तै कफी, टी हैन, यस्तो खालको प्रोडक्टलाई चाहिँ हामीले लो इन्भल्भमेन्ट प्रोडक्टमा राख्छौँ, जसको चाहिँ कस्ट चाहिँ लो हुन्छ हैन, चिपर हुन्छ। यस्तो खालको प्रोडक्टलाई चाहिँ हामीले लो इन्भल्भमेन्ट प्रोडक्टमा राख्छौँ। र अर्को छ हाम्रो बाइङ बिहेभियर। अब कस्टमरको बाइङ बिहेभियर अनुसार पनि हामीले चाहिँ कन्ज्युमर्सको गुड्स हैन, प्रोडक्टलाई चाहिँ क्लासिफाई गरिएको हुन्छ। बिहेभियरल अप्रोच, बानी बेहोरा अनुसार चाहिँ उनीहरूले प्रोडक्ट्सहरू चुज गर्ने। ल अब हाम्रो नेक्स्ट टपिक के रहेको छ त, ब्रान्डिङ। ब्रान्डिङ भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दा ग्रेडिङ गर्ने, सामानको स्तर बढाउने हैन, प्रोडक्टको चाहिँ एउटा स्ट्यान्डर्डाइजेसन चाहिँ मेन्टेन गर्ने। वाट इज ब्रान्डिङ? ब्रान्डिङ भन्नाले के बुझिन्छ? ब्रान्डिङले चाहिँ हाम्रो आफ्नो एउटा प्रोडक्टलाई चाहिँ मार्केटमा चिनाउने काम गर्छ है। मार्केटमा चाहिँ आफ्नो प्रोडक्टलाई चाहिँ भ्यालुएबल बनाउने हैन, प्रोडक्टको चाहिँ एउटा रेपुटेसन अन गर्ने कुरालाई चाहिँ हामीले ब्रान्डिङ भनेर भन्छौँ। आफ्नो एउटा भ्यालु चाहिँ मार्केटमा क्रिएट गर्ने, ब्रान्डिङको कुराहरू चाहिँ त्यो। त्यसपछि हाम्रो के छ त, डिफरेन्स बिट्विन ब्रान्ड नेम एन्ड ट्रेडमार्क हैन। अब ब्रान्ड नेम र ट्रेडमार्कको चाहिँ डिफरेन्स के हो त हैन। त्यस अन्तर्गत चाहिँ के आउँछ त, हाम्रो सुरुमा रजिस्ट्रेसन आउँछ, त्यसपछि लिगल प्रोटेक्सन आउँछ, र त्यसपछि स्कोप आउँछ। अब सुरुमा चाहिँ हाम्रो रजिस्ट्रेसनमा के हुन्छ त, रजिस्ट्रेसनको कुरा गर्दा जस्तै एनी नेम, कोड, लेटर र साइन्स हैन, साइन्स र सिम्बल युज गरेर चाहिँ हामीले आफ्नो प्रोडक्टलाई चाहिँ एउटा नाम दिन्छौँ हैन, एउटा कम्पोज गर्छौँ भने
त्यसलाई चाहिँ हामीले के भन्छौँ त ब्रान्ड भनेर भन्छौँ। र ट्रेडमार्क भनेको चाहिँ के हो त त्यो ब्रान्डलाई चाहिँ रजिस्टर गर्ने हैन, कुनै पनि एउटा अथोरिटीले त्यसलाई रजिस्टर गरेर प्रोडक्टमा चाहिँ राख्ने। अब जस्तै नेम हुन सक्यो हैन, कोडहरू हुन सक्यो, साइन एन्ड सिम्बोल्सहरू हुन सक्यो। त्यो एउटा नाम दिने कुरा चाहिँ ब्रान्ड नेमको कुराहरू भयो हैन। र ट्रेडमार्क भनेको चाहिँ त्यसलाई आफ्नो प्रोडक्टमा चाहिँ राख्ने, कुनै एउटा अथोरिटीको परमिसन लिएर चाहिँ त्यसलाई आफ्नो प्रोडक्टमा राख्ने कुरालाई चाहिँ हामीले ट्रेडमार्क भनेर भन्छौँ। त्यसपछि हाम्रो अर्को के छ त लिगल प्रोटेक्सन। लिगल प्रोटेक्सन भनेको चाहिँ के हो त ट्रेडमार्क्स प्रोभाइड लिगल प्रोटेक्सन है त। ट्रेडमार्कले चाहिँ एउटा लिगल प्रोटेक्सन चाहिँ प्रोभाइड गर्छ, दिन्छ। जस्तै हामीले माथि भने अनुसार चाहिँ रजिस्ट्रेसन गर्दा चाहिँ हामीले के गर्छौँ त आफ्नो प्रोडक्टलाई नाम दिन्छौँ हैन, कुनै साइन र सिम्बलहरू युज गरेर हैन, कोडहरू युज गरेर चाहिँ त्यसलाई एउटा ब्रान्ड नेम दिन्छौँ। र त्यो ब्रान्ड नेमलाई चाहिँ रजिस्टर गरिसकेपछि त्यो ट्रेडमार्क हुन्छ हैन। त्यो ट्रेडमार्क चाहिँ एकदम लिगल प्रोटेक्सन हैन, त्यसलाई चाहिँ एकदम लिगली चाहिँ प्रोटेक्ट गरिएको हुन्छ। जस्तै आफूले क्रिएट गरेको ट्रेडमार्क चाहिँ अरूले युज गर्न पाउँदैनन् हैन। जस्तै तपाईको एउटा प्रोडक्ट छ, जस्तै तपाईको एउटा मिल्क हैन, जस्तै एउटा दुधको प्रोडक्ट छ, मिल्कको प्रोडक्ट छ, त्यो मिल्कको प्रोडक्टमा चाहिँ तपाईले आफ्नो ब्रान्ड नेम राख्नुभयो हैन। त्यो ब्रान्ड नेम राखिसकेपछि अब यो ब्रान्ड नेमलाई चाहिँ अरू कम्पनीहरूले अरू मान्छेहरूले चाहिँ युज गर्न पाउँदैनन्, जसलाई हामीले के भन्छौँ त लिगल प्रोटेक्सन भनेर भन्छौँ। लिगल प्रोटेक्सन भनेको चाहिँ त्यो हो है त। त्यसपछि स्कोप हैन, अब त्यो कहाँ युज हुन्छ, त्यसको स्कोपहरू के हो, कसरी युज हुन्छ भन्ने कुराहरू चाहिँ हामीले स्कोपमा हेर्छौँ। यो भयो हाम्रो डिफरेन्स बिट्विन ब्रान्ड नेम एन्ड ट्रेडमार्क। त्यसपछि अब हामी के हेर्छौँ त अब्जेक्टिभ्स अफ मार्केटिङ हैन। मार्केटिङ भन्दा सरी यो ब्रान्डिङ हो है। ब्रान्डिङको अब्जेक्टिभ चाहिँ के हो त, गोल चाहिँ के हो त टु डिफरेन्सिएट अ फर्म्स प्रोडक्ट। कुनै पनि संस्थाको प्रोडक्टलाई चाहिँ डिफरेन्सिएट गर्ने, भिन्नता चाहिँ एउटा फरक भिन्नता चाहिँ क्रिएट गर्ने, छुट्याउने काम चाहिँ ब्रान्डिङले गर्छ। टु एसिस्ट इन प्रमोसन हैन, प्रोडक्ट्सहरूलाई चाहिँ प्रमोसन गर्ने कुरामा एसिस्ट गर्ने, हेल्प गर्ने। टु इन्क्रिज प्रेस्टिज एन्ड स्ट्याटस, स्ट्यान्डर्ड एउटा स्ट्यान्डर्ड चाहिँ इन्क्रिज गराउने। टु मेन्टेन प्रोडक्ट क्वालिटी हैन, क्वालिटीहरू चाहिँ क्रिएट गर्ने, मेन्टेन गर्ने हैन, सामानको स्तरहरू हैन, क्वालिटीहरू चाहिँ मेन्टेन गर्ने। टु इन्क्रिज ब्रान्ड लोयल्टी हैन, लोयल्टी भनेको के हो त आफ्नो एउटा अन गरिएको चाहिँ प्रोडक्टको चाहिँ एउटा भ्यालु हैन, भ्यालु भनौँ ल। टु लिगली प्रोटेक्ट दि फर्म, एउटा संस्थालाई हैन, एउटा अर्गनाइजेसनलाई चाहिँ लिगली प्रोटेक्ट गर्ने हैन, ल अनुसार रुल्स र रेगुलेसन्स फलो गरेर चाहिँ प्रोटेक्ट गर्ने, एउटा सेक्युरिटी प्रोभाइड गर्ने कुरा चाहिँ हामीलाई कसले गर्छ त ब्रान्डिङले गर्छ। एउटा प्रोडक्टको ब्रान्डिङले चाहिँ हेल्प गर्छ। त्यसपछि हामी जान्छौँ अब इम्पोर्टेन्स अफ ब्रान्डिङ, रिजनिङ अथवा ब्रान्डिङ। इम्पोर्टेन्स एन्ड रिजनिङ अफ ब्रान्डिङ। ब्रान्डिङ गएपछि ब्रान्डिङको महत्त्वहरू चाहिँ के हो त हैन, त्यसका इम्पोर्टेन्सहरू चाहिँ के हो त। फ्रम बायर्स एन्ड कन्ज्युमर्स पोइन्ट अफ भ्यू, एउटा कस्टमरको पोइन्ट अफ भ्यूबाट चाहिँ के हुन्छ त। जस्तै प्रोडक्टको चाहिँ आइडेन्टिफिकेसन, प्रोडक्टलाई चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ हैन, कुन कम्पनीको प्रोडक्ट हो हैन, कुन कम्पनीको सामान हो भनेर चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ। त्यसपछि क्वालिटीको कुराहरू छ, जस्तै प्रोडक्ट आइडेन्टिफिकेसनमा चाहिँ जस्तै हामीले अब त्यो नुडल्स खान्छौँ नि हैन, जस्तै वाइवाई नुडल्स छ नि, त्यो कुन कम्पनीको हो त, सिजी ग्रुपको हो नि हामीले खाने नुडल्स हैन, वाइवाई हो। यसरी चाहिँ हामीले प्रोडक्टलाई चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। त्यसपछि क्वालिटीको कुराहरू भयो हैन, कस्तो खालको क्वालिटी छ हैन, ड्यामेज छ कि छैन, त्यसले चाहिँ सर्भिसहरू राम्रो दिइरहेको छ कि छैन भन्ने कुराहरू छ। त्यसपछि प्राइस हैन, अब कस्ट कति छ हैन, रेगुलर सप्लाई, र लास्टमा चाहिँ के हुन्छ त रेगुलरली सप्लाई गर्ने, रेगुलरली डेलिभर गर्ने कस्टमरलाई। यो कुराहरू चाहिँ हाम्रो एउटा बायर्स हैन, एउटा कस्टमर पोइन्ट अफ भ्यूबाट चाहिँ ब्रान्डिङका इम्पोर्टेन्सहरू चाहिँ यस्ता छन्। अर्को छ हाम्रो फ्रम प्रोड्युसर पोइन्ट अफ भ्यू। अब एउटा किन्ने मान्छेको पोइन्ट अफ भ्यूबाट त भयो, अब बेच्ने मान्छेको हैन, एउटा प्रोडक्सन गर्ने मान्छेको पोइन्ट अफ भ्यूबाट चाहिँ के छ त त्यसका इम्पोर्टेन्सहरू। एउटा छ एडभर्टाइजिङ
अब ब्रान्डिङ भइसकेपछि हामीले आफ्नो सामानहरूलाई मार्केटमा एडभर्टाइज गर्न पनि सजिलो हुने भयो हैन। मार्केटमा आफ्नो सामानहरू चिनाउन सजिलो भयो हैन। प्रोडक्टको क्वालिटीहरू चाहिँ चिनाउन सजिलो भयो, जसले गर्दा चाहिँ हामीलाई एडभर्टाइज गर्न चाहिँ हेल्प हुन्छ, विज्ञापन गर्नलाई चाहिँ हेल्प हुन्छ। त्यसपछि मार्केटिङ कन्ट्रोल हैन, मार्केटिङलाई चाहिँ कन्ट्रोल गर्न पनि सकिन्छ। अनि नो कम्प्यारिजन हैन, कम्प्यारिजन हुँदैन। कुनै एउटा ब्रान्ड नेम राखिसकेपछि त अब यो ग्रुपको प्रोडक्ट हो भनेर चिनिन्छ हैन, जसले गर्दा चाहिँ हामीलाई कम्प्यारिजन गर्नु पनि पर्दैन। र अर्को छ हाम्रो गुडविल हैन, रेपुटेसन अन गर्ने। एउटा संस्थाले चाहिँ आफ्नो रेपुटेसन हैन, आफ्नो स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्न सक्छ, त्यो कुराहरू चाहिँ छ। यो भयो हाम्रो प्रोड्युसर पोइन्ट अफ भ्यूबाट। अब हामी फ्रम सोसाइटी पोइन्ट अफ भ्यूबाट हेरौँ हैन। एउटा सोसाइटीले चाहिँ कसरी लिन्छ त ब्रान्डिङको इम्पोर्टेन्स हैन, सोसाइटीमा चाहिँ के पर्छ त, सोसाइटीमा के असर पर्छ त भन्ने कुराहरू हेरौँ। एउटा के छ त हाम्रो सोसियल इभेन्ट्स प्रमोसन हैन। सोसियल इभेन्ट्स भनेको चाहिँ जस्तै अवेरनेस प्रोग्रामहरू हैन, यस्तो खालको चाहिँ प्रमोसनहरू हुन्छ, लन्च हुन्छ, अवेरनेस प्रोग्रामहरू चाहिँ गरिन्छ हैन, लन्च हुने, सोसियल इभेन्टहरू हुने। अनि अर्को छ हाम्रो कन्ज्युमर्स वेलफेयर हैन, कन्ज्युमर्सको निड्सहरू सेटिस्फाई गर्ने। र अर्को के छ त हाम्रो इन्भाइरोमेन्ट प्रोटेक्सन। इन्भाइरोमेन्टमा पनि प्रोटेक्सन गर्ने कुराहरू चाहिँ हामीलाई एउटा ब्रान्डिङको चाहिँ त्यो एउटा इम्पोर्टेन्स चाहिँ छ हैन। सोसाइटी पोइन्ट अफ भ्यूबाट चाहिँ यस्ता कुराहरू चाहिँ छन्, इन्भाइरोमेन्टलाई प्रोटेक्सन गर्ने। ल अब ब्रान्डिङ गरेपछि के हुन्छ हैन, कस्तो खालको इम्पोर्टेन्स, कस्तो खालको महत्त्व हुन्छ हैन, त्यो कुराहरू चाहिँ हामीले हेर्यौँ। अब ब्रान्डिङ गरेन भने के हुन्छ त हैन, ब्रान्डिङ नगर्नुका कारणहरू के हुन्छन् हैन, ब्रान्डिङ नगरेपछि के हुन्छ भन्ने कुराहरू चाहिँ, किन नगर्ने भन्ने कुराहरू चाहिँ छ। रिजन्स फर नट ब्रान्डिङ। कुनै पनि सामानलाई हामीले ब्रान्डिङ किन गर्दैनौँ? सुरुमा हाम्रो के छ त नेचर अफ प्रोडक्ट। अब प्रोडक्टको नेचरहरू चाहिँ कस्ता हुन्छन्? डिफिकल्ट टु डिफ्रेन्सिएट प्रोडक्ट। ब्रान्डिङ गरेन भने के हुन्छ त प्रोडक्टहरूलाई चाहिँ डिफ्रेन्सिएट गर्न सकिँदैन हैन। कुन कम्पनीबाट चाहिँ त्यो सामानहरू बनेको हो भनेर चाहिँ हामीले डिफ्रेन्सिएट गर्न सक्दैनौँ। अर्को छ हाम्रो एग्रो प्रोडक्ट। एग्रो प्रोडक्टहरूलाई चाहिँ ब्रान्डिङ गर्न चाहिँ गाह्रो हुन्छ हैन। जस्तै अब हामीले मार्केटमा कुनै पनि भेजिटेबल्सहरू सेल गर्छौँ भने त्यसलाई चाहिँ हामीले ब्रान्डिङ नगरिकन बेच्छौँ हैन। भेजिटेबल्सहरूलाई त ब्रान्डिङ गर्ने अब आवश्यकता पनि छैन। यो चाहिँ हाम्रो के हो त पेरिसेबल गुड्स हो हैन, जुन चाहिँ अब सर्ट टर्मको लागि युज हुन्छ। त्यस्तो खालको प्रोडक्टहरूलाई चाहिँ हामीले ब्रान्डिङ गरिराख्नु पर्दैन। त्यसपछि हाम्रो के छ त ल्याक अफ स्ट्यान्डर्ड क्वालिटी। अब कुनै प्रोडक्ट कुनै सामानको चाहिँ अब क्वालिटी लेस छ हैन, अब त्यो क्वालिटीहरू चाहिँ मेन्टेन गरिएको छैन भने त्यस्तो खालको सामानलाई पनि हामीले ब्रान्डिङ गर्दैनौँ। ब्रान्डिङ भनेको चाहिँ एउटा हैन क्वालिटी सामानहरूलाई चाहिँ हामीले ब्रान्डिङ गर्ने हो हैन, जसले गर्दा चाहिँ एउटा संस्थालाई चाहिँ एउटा गुडविल, उनीहरूको एउटा स्ट्यान्डर्ड चाहिँ बढ्ने हुनाले चाहिँ हामीले ब्रान्डिङ गर्छौँ। तर अब सामानको क्वालिटीहरू छैन हैन, एउटा स्ट्यान्डर्ड छैन भने चाहिँ त्यसलाई हामीले ब्रान्डिङ गर्दैनौँ। त्यो कुराहरू चाहिँ हाम्रो रिजन्स फर नट ब्रान्डिङमा आउँछ। किन ब्रान्डिङ नगर्ने त, किन गरिँदैन त भन्ने कुराहरू चाहिँ आउँछ। अर्को छ हाम्रो रेस्पोन्सिबिलिटी फ्याक्टर हैन। ब्रान्डिङ नगर्दाखेरि रेस्पोन्सिबिलिटी फ्याक्टर चाहिँ के हुन्छ त डिमान्ड, स्टिमुलेसन एन्ड प्रमोसन। र अर्को छ मेन्टेनिङ कन्सिस्टेन्सी। अब कन्सिस्टेन्सी भनेको चाहिँ ब्रान्डिङ गरेपछि चाहिँ आफ्नो प्रोडक्टहरूलाई चाहिँ मार्केटमा सस्टेन गराइराख्नुपर्छ, मार्केटमा आफूले रेगुलरली सेल गरिराख्नुपर्छ हैन। एउटा कन्टिन्युअस अप्रोच हो नि त यो, कन्टिन्युअस अप्रोच चाहिँ फुलफिल गरिराख्नुपर्छ। त्यो कुराहरू चाहिँ हामीले ब्रान्डिङमा हेर्छौँ हैन। रेस्पोन्सिबिलिटी फ्याक्टरबाट पनि हामीले ब्रान्डिङलाई चाहिँ किन ब्रान्डिङ नगर्ने भन्ने कुराहरू पनि हेर्छौँ। ल अब हाम्रो रिजन्स फर नट ब्रान्डिङको कुराहरू पनि सकियो है। त्यसपछि हामी हेर्छौँ अब क्वालिटिज अफ गुड ब्रान्ड नेम। एउटा गुड ब्रान्ड नेम हुनलाई चाहिँ के क्वालिटिजहरू चाहिन्छ त है, त्यो कुराहरू चाहिँ हामी हेर्छौँ। जस्तै सिम्पल एन्ड इजी टु प्रोनाउन्स हैन। ब्रान्ड नेम चाहिँ के हुनु पर्यो त सिम्पल हुनु पर्यो र हामीले प्रोनाउन्स गर्दा, हामीले त्यो उच्चारण गर्दा हैन, बोल्दाखेरि पनि त्यसलाई सजिलोसित चाहिँ हामीले भन्न सकियोस् हैन, बोल्न सकियोस्। त्यसपछि सर्ट
ब्रान्ड नेम चाहिँ धेरै लामो राख्नु भएन। जस्तै अघि हामीले नुडल्सको कुरा गर्दाखेरि सिजी ग्रुप भनेर कुरा गरेका थियौँ हैन, यो त एकदम सर्ट भयो नि त हैन, एउटा आफूले भन्नलाई पनि सजिलो भयो। सर्ट नेम चाहिँ हामीले युज गर्नुपर्छ। इजी टु रिकग्नाइज हैन, रिकग्नाइज गर्न हैन अन्डरस्ट्यान्ड गर्न पनि सजिलो हुन्छ, चाहिने भयो, सजिलो हुनु पर्यो। र न्यू एन्ड एट्र्याक्टिभ हैन, अहिलेको मोडर्न डेज अनुसार चाहिँ हामीले ब्रान्ड नेम पनि सेलेक्ट गर्नु पर्यो, जुन चाहिँ हाम्रो एट्र्याक्टिभ होस् हैन, नाम सुन्दा पनि हामीलाई एकदम एट्र्याक्सन चाहिँ फिल होस् हैन, त्यो कुराहरू चाहिँ हामीले एउटा क्वालिटिज हैन, एउटा गुड ब्रान्ड नेमको क्वालिटिजहरू चाहिँ यो छ। कसरी चाहिँ हामीले एउटा ब्रान्ड नेमलाई चाहिँ क्वालिटी बनाउने त हैन, कसरी एउटा ब्रान्ड नेम बनाउने त भन्ने कुराहरू चाहिँ यो छ। अब त्यसपछि हामी जान्छौँ टाइप्स अफ ब्रान्डमा हैन, ब्रान्डको पनि टाइप्सहरू हुन्छ नि त हो। अब ब्रान्डको टाइप्सहरू हेरौँ। जस्तै अब ओनरसिपको अन द भ्यू अफ ओनरसिप हैन, ओनरसिपको भ्यूबाट चाहिँ कस्तो खालको ब्रान्ड हुन्छ नि त, टाइप्स अफ ब्रान्ड। एउटा म्यानुफ्याक्चरर ब्रान्ड हैन, अर्को चाहिँ मिडलम्यान ब्रान्ड। अब म्यानुफ्याक्चरर ब्रान्ड भनेको चाहिँ कुनै पनि प्रोडक्ट हैन, कुनै पनि सामानहरू जसलाई चाहिँ एउटा म्यानुफ्याक्चररले हैन, म्यानुफ्याक्चररले प्रोडक्सन गरेको हुन्छ हैन, उसले नाम दिएको हुन्छ भने, ब्रान्ड नेम दिएको हुन्छ भने, त्यस्तो खालको प्रोडक्टलाई चाहिँ हामीले म्यानुफ्याक्चरर ब्रान्ड, त्यस्तो खालको ब्रान्डलाई चाहिँ म्यानुफ्याक्चरर ब्रान्ड भनेर भन्छौँ। र अब मिडलम्यान ब्रान्ड भनेको चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीजहरूले, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूले सामान कसलाई बेच्ने हो त, मिडलम्यानलाई बेच्ने हो। मिडलम्यान भनेको को हो त, हाम्रो होलसेलरहरू हो हैन। अब होलसेलरहरूलाई सामान बेचिसकेपछि अब होलसेलरहरूले त्यो ब्रान्ड नेम राख्यो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त, मिडलम्यान ब्रान्ड भनेर भन्छौँ। जस्तै हाम्रो म्यानुफ्याक्चरर ब्रान्डमा चाहिँ के आउँछ, जस्तै हाम्रो इक्जाम्पलमा सूर्य टोब्याको कम्पनी, यो चाहिँ के हो त, एउटा म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले बनाएको एउटा ब्रान्ड नेम हो हैन। अब मिडलम्यान ब्रान्डमा चाहिँ के आउँछ त हाम्रो, जस्तै स्पोर्ट्स मेटेरियल्सहरूमा ब्रान्डिङ गर्ने हैन। होलसेलरहरूले एउटा डिपार्टमेन्टल स्टोरमा चाहिँ बेच्ने बेलामा चाहिँ एउटा ब्रान्ड क्रिएट गर्ने हैन, नयाँ ब्रान्डको नेम क्रिएट गर्नेलाई चाहिँ हामीले मिडलम्यान ब्रान्ड भनेर भन्छौँ। अब अन द बेसिस अफ ओनरसिपको हिसाबमा भयो। अब मार्केट एरिया अनुसार चाहिँ अब ब्रान्डका कस्ता टाइप्सहरू हुन्छन्। एउटा लोकल ब्रान्ड हुन्छन् हैन, अर्को चाहिँ नेसनल ब्रान्ड हुन्छ। अब लोकल ब्रान्ड भनेको चाहिँ कस्तो खालको ब्रान्डिङ हो त हैन। लोकल ब्रान्डमा चाहिँ कुनै पनि सामान हैन, कुनै पनि प्रोडक्ट जुन चाहिँ एउटा लोकालिटीमा, एउटा सोसाइटीमा चाहिँ त्यसलाई बेचिन्छ हैन, त्यसलाई सेल गरिन्छ भने त्यस्तो खालको प्रोडक्टलाई चाहिँ हामीले लोकल ब्रान्डिङ, त्यस्तो खालको ब्रान्डिङलाई हामीले लोकल ब्रान्डिङ भन्छौँ। जस्तै इक्जाम्पल लिउँ हामीले डिडिसी हैन। त्यसपछि हाम्रो अर्को के छ त, ल मानौ भक्तपुर डेरी भन्ने चाहिँ एउटा ब्रान्ड हैन। यस्तो खालको ब्रान्डिङ गर्ने प्रोसेसलाई चाहिँ हामीले लोकल ब्रान्ड भन्छौँ, जुन चाहिँ हाम्रो एउटा लोकल सोसाइटीमा चाहिँ युज हुन्छ, जुन प्रोडक्ट चाहिँ हाम्रो एउटा लोकल सोसाइटीमा युज हुन्छ। त्यसपछि अर्को छ नेसनल ब्रान्ड। नेसनल ब्रान्ड भन्नाले चाहिँ के बुझिन्छ त, जुन सामान चाहिँ आफ्नो नेसन वाइड चाहिँ सप्लाई हुन्छ हैन, देशभर चाहिँ बेचिन्छ, त्यस्तो खालको प्रोडक्टलाई चाहिँ हामीले नेसनल प्रोडक्ट भन्छौँ। र त्यसलाई ब्रान्डिङ गर्ने अब हैन, त्यसलाई चाहिँ एउटा नाम दिने। जस्तै अब माथि हामीले कुरा गरेका थियौँ हैन, जस्तै अब सूर्य टोब्याको भन्ने छ हैन। त्यसपछि हाम्रो नेभीको बिस्कुट्स हो। यस्तो खालको ब्रान्डिङलाई चाहिँ हामीले के भन्छौँ त, नेसनल ब्रान्ड भनेर भन्छौँ, जुन चाहिँ हाम्रो नेसन वाइड चाहिँ सेल भइरहेको हुन्छ, युज भइरहेको हुन्छ। त्यसपछि हाम्रो छ नम्बर अफ प्रोडक्ट, अन द बेसिस अफ नम्बर अफ प्रोडक्ट। एउटा के छ त, हाम्रो फ्यामिली ब्रान्ड छ र अर्को छ इन्डिभिजुअल ब्रान्ड। जस्तै अब फ्यामिली ब्रान्ड भनेको चाहिँ कुनै पनि प्रोडक्ट हैन, एउटा म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले चाहिँ एउटा भन्दा धेरै हैन, दुई भन्दा धेरै प्रोडक्टलाई चाहिँ सेम ब्रान्डिङ गर्ने हैन। जस्तै इफ अ प्रोड्युसर म्यानुफ्याक्चरिङ कम्पनी गिभ्स द सेम ब्रान्ड नेम टु इट्स डिफरेन्ट प्रोडक्ट्स देन इट इज फ्यामिली ब्रान्ड।